प्रचार प्रसार भएपछि तनहुँको आधीमूलमा पर्यटक बढ्दै गएका छन्। आधीमूलको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको पाइन्छ। आधीमूल स्थल रमणीय भएकोले पूजा अर्चनाका साथै वनभोजका लागि मानिस टाढा टाढादेखि आउने गरेका छन्। साउन महिना र औँसी बाहेक अन्य समयमा दिनहुँ पूजा अर्चना गरिन्छ। अन्य दिनमा यहाँ परेवा उडाइन्छ भने बोका र कुखुरालाई बलिदी पूजा गर्ने चलन रहँदै आएको छ। पहिला यहाँ पानी पनि थिएन रे, पानी नभएको कारणले यहाँ चाहिँ पछि यहाँ गाई चराउन आउँदाखेरि दुइटा एउटा नानी र बजै राणाबुढी मगर्नी गाई चराउन आउँदाखेरि अनि यसो नानीले पानी खान्छु आमा खान् पानी खान्छु भनेर खोज्दा अनि खोजी त्यहाँबाट चाहिँ यहाँ आमाले खोस्रियो अरे बजै चाहिँले बजैले खोस्रिँदाखेरि अन्त जोडी खोस्रिँदाखेरि अनि औँजुलीले उ गरेर लियो एउटा आँड्यौ नानी भनेर मगर भाषामा भनेर पानी खुलाइदिएको भएर आँडी आँ भनेको आँ गर्नु डी भनेको पानी भनेर मगर भाषामा बुझिन्छ कि त्यसरी यसको नामकरण भएको हो। अनि अहिले पछि आँधीमूल भन्छ आँधीमूल पनि भन्छ। तनहुँको धार्मिक पर्यटकीय सम्भावना बोकेका स्थलमध्ये आँधीमूल पनि एक भएकोले यहाँको पर्यटन प्रवर्धन गर्न गण्डकी प्रदेश सरकारले मात्र नभई स्थानीय तहले समेत चासो देखाएका छन्। धार्मिक पर्यटकीय स्थल आँधीमूलका विभिन्न क्षेत्रबाट आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढ्दै गएको ओडा कार्यालयले जनाएको छ। विभिन्न जिल्लाबाट मानिस आँधीमूल बाराही देवीको पूजा तथा दर्शन गर्न आउँछन् भने कतिपय मानिस अवलोकन भ्रमणका लागि आउने गरेका छन्। मन्दिरमा आवत जावत गर्नका लागि सहज होस् भन्ने उद्देश्यले पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको 1700 मन्दिरसम्म बाटो स्तर उन्नतिका लागि गाउँपालिकाले विशेष महत्त्व दिएको जनाएको छ। पहिला बाटो त्यहाँसम्म पुऱ्याउँ त्यसपछि बल्ल के त्यहाँ मन्दिर हुन्थ्यो के गर्ने त्यसपछि गर्ने त्यहाँ बढी जस्तो अब पिकनिक खाने अब पिकनिक खाने अब यो जुन यो कोभिडले गर्दा मात्रै हो नत्र भने तपाईँ त्यहाँ घुमेर पनि आइसक्नु भएको छ न यो जहिले पनि यो भिडभाडकै ठाउँकै मतलब त्यस्तो यो किन यो पिकनिकको लागि दर्शनको लागि एकदम राम्रो ठाउँ हो। गण्डकी प्रदेश सरकारको सहयोगमा पृथ्वी राजमार्गको 1700 बजारदेखि 2.5 किलोमिटर बाटो फराकिलो गर्ने, दुई स्थानमा ग्याबिन भर्ने, कच्ची नाला बनाउने लगायतका कार्य सम्पन्न भइसकेको छ। उक्त क्षेत्रमा सवारी साधन सहज रूपमा पुग्ने व्यवस्था मिलाइएको छ। करिब आधा घण्टा पैदल मार्ग हुँदै पुग्न सकिने उक्त ठाउँमा सवारी साधन मार्फत 15 मिनटमा पुग्न सकिन्छ। यसमा चाहिँ यो आँधीबरा आँधीबेरी यो हावापानी आउँछ नि बर्खाको टाइममा त्यतिखेर चाहिँ त्यो हावाहुरी चाहिँ नआओस् खेतीबालीहरू राम्रो होस् असिना पानी नआओस् रोकोस् भनेर चाहिँ प्राय मान्छेहरूले भकल गरेर जाँदाखेरि ती मान्छेहरूलाई अब विश्वास भइसक्यो कि यहाँ पूजा गरेर गएपछि भाकल पूजा गरिदिएपछि हो सत्य रहेछ भने कतिपयले चाहिँ यहाँ चाहिँ पूजा गरेर गएपछि भाकल पूजा गरेर गएपछि साँच्चै नै आँधीबेरी रोकिएछ कि तर पनि यहाँको स्थानीय नै जागरुक नभएको कारणले होला। यहाँ चाहिँ सोचेको जस्तो यति सुन्दर ठाउँमा पनि बजेट नआउनुको कारण चाहिँ स्थानीयको नै निष्क्रियता होला जस्तो लाग्छ। त्यही कारणले नै हामी वैदेशिक रोजगारमा गएर आएर हामी एक ठाउँमा गोठाला भएर हुर्केका हौँ, यही ठाउँलाई पहल गर्नुपर्छ भनेर हामी चाहिँ विदेशमा केही कमाएको चाहिँ यहीँ नै यही ठाउँमा नै आफ्नो चुलो चौकसो पनि चलोस् यो ठाउँको नि विकास होस् भनेर हामीले यहाँदेखि यो आँधीमूल मन्दिरमा रोड ल्याउने काम, यो होटल थाप्ने काम, यो सबै अलिअलि खाजापानी हुन्छ हाम्रो पनि चोलो चौकसो गर्छ नि हामीले चाहिँ यहाँ सुरुवात गरेछौँ केही युवाहरू मिलेर र क्लबहरू सङ्गठित गर्दैछौँ हरेक क्लबलाई अलिकति सुसज्जित गर्ने कोसिस गर्दैछौँ। प्यागोडा शैलीको कलात्मक मन्दिर, पार्क, 3 पोखरी र माछाको आकृतिका 22 धारा लगायतका संरचना रहेका छन्। पोखरीमा माछा समेत संरक्षण गरेर राखिएको छ। मानिसको भिड बढेसँगै यस ठाउँलाई व्यवस्थित गर्न स्थानीय जुटेका छन्। पर्यटकीय दृष्टिकोणले ठूलो सम्भावना बोकेको यस आँधीमूल मन्दिर प्रचार प्रसारको अभावले ओझेलमा परेको देखिएको छ। यहाँको स्थानीय सरकारले प्रचार प्रसारमा लागिपर्ने हो र यहाँका स्थानीय युवाहरूलाई साथमा लिएर हिँड्यो भने पक्कै पनि यस मन्दिरले कोल्टे फेर्ने सम्भावना देखिएको छ। बेलैमा सबैको ध्यान जाओस् हामी पनि यही कामना गर्दछौँ। क्यामेरामा शिखर कार्कीका साथ सुभाष पौडेल, आँधीमूल मन्दिर, तनहुँ।